नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्रै ठाउँ भातगौटा बलिमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, गएको केही समयमा नेपालको शिक्षा क्षेत्रमा विभिन्न नीतिगत परिवर्तनहरू आएको अहिले हामीलाई जानकारी नै छ। अहिलेको कुरा गर्ने हो भने शिक्षा ऐन 2073 कार्यान्वयनमा आएपछि उच्च माध्यमिक शिक्षा परिषद खारेज भएर राष्ट्रिय परीक्षा बोर्ड बाट 11, 12 र 10 को परीक्षा सञ्चालन हुने र यसको क्षेत्राधिकार यसरी तोकिएको अवस्था छ। शिक्षा नीतिमा अथवा शिक्षा क्षेत्रमा विभिन्न परिवर्तन आए पनि के यी परिवर्तनहरू व्यवहारमा लागू भएका छन्? व्यवहारमा लागू हुँदाको कठिनाइ के छ र अहिलेको शिक्षा क्षेत्रमा चाहिएको कुराहरू के हो त? आजको विषयमा हामी यही विषयमा केन्द्रीकृत भएर कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रममा आज हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका नवनियुक्त अध्यक्ष तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर महाश्रम शर्मा। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। सर्वप्रथम त तपाईँ राष्ट्रिय परीक्षा बोर्डको नवनियुक्त अध्यक्ष अहिले हुनुभएको छ। यसका लागि तपाईँलाई चाहिँ शुभकामना हाम्रो। एकदम धन्यवाद। हजुर। अब कुराकानी गरौँ। जस्तो अहिले चाहिँ यो 2073 सालपछि चाहिँ उच्च माध्यमिक शिक्षा परिषद खारेज भएर राष्ट्रिय परीक्षा बोर्ड भएको छ। र यसपछि चाहिँ 10, 11, 12 नै राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकार अन्तर्गत यसको परीक्षा परेको छ। यो गर्नु कतिको जरुरी थियो त? कतिलाई प्रश्न हुन सक्छ? एकदम धन्यवाद। एकदम यो समसामयिक जुन किसिमको प्रश्न सोध्नु भएको छ, यसलाई विशेष धन्यवाद दिन चाहन्छु कि नेपाल सरकारले तात्कालीन रूपमा जुन उच्च माध्यमिक शिक्षा परिषद थियो, त्यो उच्च माध्यमिक शिक्षा परिषद खारेज गरेर राष्ट्रिय परीक्षा बोर्ड बन्यो। यस के त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्ड बन्नको लागि दुईटा कुराहरू वास्तवमा शिक्षा ऐनको 8औं संशोधनले जुन हिसाबबाट कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा जुन किसिमको प्राथमिक तहको चाहिँ जुन आधारभूत तहको शिक्षा चाहिँ स्थानीय तहले लिने परीक्षा र कक्षा 10 र 12 को परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिने भनेर जुन किसिमको व्यवस्था गर्यो, यो व्यवस्था गर्दाखेरि कक्षा 10 मा एसएलसी जुन किसिमको तात्कालीन अवस्थामा 1990 सालदेखि लिइरहेको जुन परीक्षा हो, त्यसलाई चाहिँ समेत चाहिँ कक्षा 10 को परीक्षा र 12 को परीक्षा चाहिँ एउटै बोर्डबाट लिने भन्ने खालको कुराहरू जुन आयो। किन यो आयो त? यहाँलाई चाहिँ मैले भन्दाखेरि खास गरी नेपाल सरकारले नेपालको जुन संरचनात्मक विद्यालय शिक्षाको संरचना परिवर्तन गर्यो, त्यो संरचना परिवर्तन गर्दा कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा र त्यसभन्दा तल इसिडी प्री प्राइमरी अथवा चाहिँ पूर्व प्राथमिक कक्षाहरू पनि रहन्छन् र 8 सम्म आधारभूत शिक्षा भइसकेपछि 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा बनाइसक्यो। माध्यमिक शिक्षा बनाइसकेपछि कक्षा 8 को सन्दर्भमा एउटा आधारभूत तहको सन्दर्भमा एउटा र कक्षा 12 सम्म माध्यमिक तहको सन्दर्भमा चाहिँ परीक्षा व्यवस्थापन पनि एउटै ठाउँबाट एउटै निकायबाट गर्ने किसिमको व्यवस्था गरेको हुनाले पनि शिक्षा ऐनको 8औं संशोधनले तात्कालीन रूपमा चाहिँ सञ्चालन भएको जुन एसएलसी परीक्षा नियन्त्रण कार्यालय छ अथवा अहिलेको एसई तत्कालीन एसएलसी र अहिलेको एसईलाई चाहिँ र त्यसपछि उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतको जुन परीक्षा उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतका निकायहरू छन्, त्यसलाई एउटै ठाउँमा राख्यो। त एउटै ठाउँमा राखिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड बन्यो र राष्ट्रिय परीक्षा बोर्डभित्र सर्टेन कामहरू त्यसभित्र रहेका तात्कालीन उच्च माध्यमिक शिक्षा परिषदभित्र रहेका केही कामहरू जस्तै विद्यालयलाई सम्बन्धन दिने जस्ता कामहरू अर्को निकायलाई विशेष गरी शिक्षा विभाग तात्कालीन शिक्षा विभाग र अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनिन्छ त्यसलाई दिएर अरू परीक्षा सम्बन्धी विषयहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत राखेको छ। र त्यस हिसाबबाट पनि यो के हो त भन्दाखेरि समग्र हिसाबले विद्यालय शिक्षाको जुन हिसाबबाट परिवर्तन भयो विगतदेखि र यो स्ट्रक्चरल जुन चाहिँ सङ्गठनात्मक परिवर्तन भएपछि शिक्षामा यो खालको पाठ्यक्रम चाहिँ छुट्टैले हेर्छ अनि अनुमतिका विषयहरू छुट्टैले हेर्छ, त्यसपछि परीक्षा छुट्टैले हुन्छ, यस्तो खालको भयो। र अनि यहाँनिर अर्को कुरा पनि मैले के थप्न चाहेँ भने यो सङ्घीयताको जुन सङ्घीयता आयो जब नेपालमा जुन राजनैतिक परिवर्तन भएर सङ्घीयता लागू भयो, नेपालको संविधान 2072 पछि त्यो संविधानले जुन किसिमको व्यवस्था गरेको छ, विशेष गरी
विद्यालय शिक्षाको जुन किसिमका अनुमति दिने र अन्य किसिमका कामहरू गर्ने व्यवस्थापन गर्ने सबै कुराहरू स्थानीय सरकारलाई दिएको छ। त्यसैले अहिले त अब अनुमति दिने विषयहरू त स्थानीय सरकारसम्म पुग्यो। त्यसो भएको हुनाले पनि यो चाहिँ शिक्षाको रिस्ट्रक्चरिङ, शिक्षाको चाहिँ जुन संरचनात्मक परिवर्तन हो, यो परिवर्तनले एउटै ठाउँमा राख्नुपर्ने अवस्था सिर्जना भएको। हजुर, अब यो जस्तो तपाईँले भन्नुभयो नि होइन, कक्षा 12 को परीक्षा चाहिँ अब यो विद्यालय तहको अन्तिम बोर्ड हुने। हजुर हो होइन, यो हिसाबले हेर्दाखेरि अब हामीले प्र्याक्टिस हेर्दाखेरि, अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि कक्षा 10 लाई त फलामे ढोका भनेर चिनिन्थ्यो होइन। अब चाहिँ अब विद्यार्थीहरूले यसलाई हल्का रूपमा लिने हो कि अथवा एसई हुँदैन भनेर अब माथिल्लो तहमा जाँदाखेरि एउटा रिफाइन्ड प्रडक्ट नआउने हो कि भन्ने प्रश्न पनि रहन्छ। यस विषयमा के? एकदमै राम्रो कुरा उठाउनु भयो। रिफाइन्ड प्रोडक्टको कुरा एकदमै योग्य विद्यार्थीहरूलाई, योग्य व्यक्तिलाई माथि पठाउनु पर्यो र जसले गर्दा हामीले कक्षा 12 पछि उत्पादन भएको जुन जनशक्ति छ, जुन विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई हामीले पठाउने कहाँ हो त? हामीले पठाउने हो बजारमा होइन, श्रम बजारमा एउटा। दोस्रो हामीले पठाउने उच्च शिक्षामा। त्यसो भएको हुनाले हामीले यो पठाउने ठाउँ त श्रम बजार भनेको नेपालको श्रम बजार र नेपाल अरू कन्टेक्स्टमा हामीले बाहिर पनि नेपालका कतिपय विद्यार्थीहरू पढ्न गइरहेको पनि छन्, उच्च शिक्षा लिन पनि गएको छ र अरू कामको लागि पनि जाने चाहिँ गरिरहेको अवस्था पनि छ। त्यसैले हामीले सकेसम्म नेपालका विद्यार्थीहरू जुन मध्यम स्तरीय जनशक्ति उत्पादन भएपछि बाहिर नजाउन्, नेपालमै इन्टरप्रेनियर उद्यमशील बनुन् भन्ने एउटा मनसाय हामीले राख्नुपर्छ। त्यसो भएर पनि नेपाल सरकारले जुन किसिमको प्राविधिक तथा व्यावसायिक शिक्षाका कुराहरूलाई पनि अलिकति बढ्ता विशेष गरी अहिले प्राथमिकता दिएको छ। र दोस्रो के हो त भने अन्तर्राष्ट्रिय बजार र नेपालका युनिभर्सिटीहरूमा पनि त्यस्ता बच्चालाई पठाउनु पर्यो जुन बच्चा चाहिँ एकदमै योग्य हुन् र उनीहरूले चाहिँ कम्पिटिसनमा कुनै किसिमको कम्प्रोमाइज अथवा कुनै किसिमको कुराहरू गर्न नपरोस् होइन, त्यो खालको चाहिँ हुनुपर्ने कुरा छ। त्यसो भएर पनि यहाँले भनेको कुरा के हो भने कक्षा 10 को कुरा आयो। अब यहाँले सोध्नु भएको कुरा कक्षा 10 विगत विभिन्न ठाउँहरूको प्र्याक्टिस अरू अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हेर्दाखेरि सबै कुराहरू के छ त भन्दाखेरि विभिन्न तहमा स्तरीकृत परीक्षाबाट विद्यार्थीहरूको योग्यता परीक्षण गर्ने प्रचलन छ र त्यो योग्यता परीक्षण गरेपछि विद्यार्थीका हरेक उनीहरूका चाहिँ ओभरअल क्रियाकलापहरूलाई, व्यवहारहरूलाई चाहिँ मूल्याङ्कन गरेर विद्यार्थीहरूलाई माथि पठाउने हो, उनीहरूलाई सर्टिफिकेसन गर्ने हो, प्रमाणपत्र दिने हो। हामीले चाहिँ विद्यार्थीलाई त्यत्तिकै पास परीक्षा हुँदैन भनेर भन्यौँ भने विद्यार्थीहरूको जुन किसिमको योग्यता छ, विद्यार्थीले पढ्ने किसिमको क्षमता छ, त्यो किसिममा ह्रास आउँछ। त्यसो भएर पनि यो खालको प्रचलन अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि कतिपय देशहरूमा विद्यार्थीहरूलाई तलदेखि परीक्षा नलिइकन माथिल्लो कक्षामा गएर परीक्षा लिने, त्यो परीक्षा एकदमै स्तरीय हुने र त्यो परीक्षाले साँच्चै युनिभर्सिटीमा उनीहरू जान पाउने हुन् कि होइनन्, युनिभर्सिटीमा जानको लागि छनौट गर्ने त्यस्तो प्रक्रिया त्यस्ता देशहरू जो शिक्षामा एकदमै विकास गरेका छन्, जस्तै फिनल्यान्ड जस्ता, उत्तर कोरिया जस्ता देशहरूमा। जस्तै फिनल्यान्डको कुरा हामीले हेरौँ, 13 वर्षपछि चाहिँ बच्चाहरूलाई बल्ल परीक्षा लिन्छ। त्यो खालको परिस्थिति त अरू कन्ट्रीहरूमा छैन। इभेन युकेमा विशेष गरी बेलायतमा छैन, अमेरिकामा छैन र अरू हाम्रा साउथ एसियामा विशेष गरी यो सार्क कन्ट्रीहरू हामीले हेऱ्यौँ भने दक्षिण एसियाली देशहरूमा जहाँ पनि के छ भनेदेखि कक्षा 10 को बोर्ड इक्जामिनेसन हुन्छ, कक्षा 12 को बोर्ड इक्जामिनेसन हुन्छ। भारतमा हेरौँ, भारतका कतिपय बोर्डहरू, बङ्गलादेशमा हेरौँ, श्रीलङ्कामा हेरौँ, त्यसपछि चाहिँ पाकिस्तानमा हेरौँ। हामी त के हो त भने नेपाल एक्लै अन्त अरू होइन कि, हामी त वरिपरि छिमेकी पनि त हामीले हेर्ने हो नि, एउटा कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि हाम्रा बच्चाहरू, योग्य बच्चाहरू कम्तीमा स्क्रिनिङ गर्दै जानुपर्छ। यसको लागि अहिलेको परीक्षा प्रणाली कुरा आउनु होला। अहिलेको परीक्षा प्रणाली हामी जसरी चाहिँ सञ्चालन गरिरहेका छौँ, यो परीक्षा प्रणालीमा व्यापक परिवर्तन गर्न आवश्यक छ र त्यो हिसाबले पनि यहाँले चाहिँ भनेको जुन किसिमको एउटा जुन किसिमको शङ्का गर्नुभएको छ, त्यो शङ्का गर्नु हुँदैन। हामीले चाहिँ कक्षा 10 मा पनि, कक्षा 8 मा स्थानीय तहले, कक्षा 10 मा प्रादेशिक तहबाट र कक्षा 12 मा चाहिँ राष्ट्रिय तहबाट विद्यार्थीहरूलाई परीक्षण गरेर, विद्यार्थीको योग्यता परीक्षण गरेर उनीहरूलाई प्रमाणपत्र प्रमाणित गर्ने, तिम्रो योग्यता यदि छ भनेर प्रमाणित गर्न चाहिँ पर्छ। त्यो कुराहरू नेसनल एक्जामिनेसन बोर्ड जुन अहिले राष्ट्रिय जुन होइन हाम्रो चाहिँ जुन एक्जामिनेसन बोर्ड छ होइन, यसले चाहिँ त्यही लाइनबाट अगाडि काम गर्ने रूपमा लागेको छ। हजुर, जस्तो तपाईँले श्रम बजारको कुरा गर्नुभयो नि, योग्य बनाएर लानु चाहिँ तपाईँहरूको अभिभारा हो, बोर्डको अभिभारा। अहिले हाम्रो एजुकेसनल प्याटर्न हेर्ने हो भने चाहिँ जुन एउटा प्रोफेसनलिजम छैन,
भन्ने कुरा आयो। जुन पढायो, विद्यार्थीलाई पढायो, तर उसले श्रम बजारमा जाँदाखेरि उसले जुन स्किल्सहरू गेन गर्नुपर्ने हो त्यो गेन गर्न नसकेको अथवा श्रम बजारलाई नपुगेको, प्रोडक्टिभ नभएको जस्ता कुराहरू छन्। यो हाम्रो शिक्षामा चाहिँ एउटा जुन हुनुपर्ने हो नि सटिकता अथवा प्रोडक्टिभनेस, त्यो नहुनुको कारण चाहिँ के हो? कस्तो राम्रो कुरा गर्नु हो कि हामी यही कुरा अघि पनि मैले केही कुरा उठाएँ। हामीले हाम्रो पठन पाठन, हाम्रो चाहिँ विद्यालय शिक्षालाई कसरी हामीले यसलाई सञ्चालन गरेका छौँ र हाम्रो परीक्षा प्रणाली के छ। अहिलेसम्म हामीले तल्लै तहदेखि विद्यार्थीहरूलाई के गर्यौँ त भन्दाखेरि विद्यार्थीहरूले सर्टेन क्लासमा गएर घोकेर भए पनि परीक्षा चाहिँ उत्तीर्ण गर्ने र त्यसपछि आफ्नो जब मार्केटमा, आफ्नो श्रम बजारमा जाँदा काम गर्न नजान्ने, यो हिसाबबाट हामी चाहिँ यो पुरानै किसिमको शैलीमा चाहिँ हाम्रो परीक्षा प्रणाली पनि भयो र हाम्रो पठन पाठनको शैली पनि यही किसिमको भयो। र हामीले विद्यालय युनिभर्सिटीबाट शिक्षकहरू हामीले जुन उत्पादन गऱ्यौँ, हामीले विद्यालयमा पठाउने जुन शिक्षकहरू हो, शिक्षकहरूलाई पनि विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्ट अथवा सम्पूर्ण किसिमका क्रियाकलापहरूको मूल्याङ्कन गर्ने, तलदेखि विद्यार्थीहरूको चाहिँ पोर्टफोलियो अथवा उनीहरूको चाहिँ जुन हिसाबले चाहिँ उनीहरूको रेकर्ड राखेर होइन, उनीहरूलाई हरेक किसिमका चाहिँ कुराहरूमा के छ त, कुन विषयवस्तुमा कमजोर छ, उसका चाहिँ कुन किसिमका क्यारेक्टरिस्टिक, कुन चाहिँ उसका चाहिँ कुराहरूमा चाहिँ विद्यार्थीहरूले सुधार गर्नुपर्छ, यो विषयतर्फ हामी गएनौँ। हिजो चाहिँ एउटा प्र्याक्टिस हामीले गरेको के हो त भने जुन किसिमको निरन्तर मूल्याङ्कन प्रणाली हामीले सुरुवात त गऱ्यौँ। वास्तवमा कक्षा 1 देखि निरन्तर मूल्याङ्कन प्रणाली सुरु गऱ्यौँ, तर निरन्तर मूल्याङ्कन प्रणालीको साँच्चै प्र्याक्टिसेसहरू हामीले जुन हिसाबबाट गर्नुपर्ने थियो, जसरी निरन्तर मूल्याङ्कन प्रणाली भनेपछि बच्चाको चाहिँ एकदमै धेरै कुराहरू, उसका प्रत्येक क्रियाकलापहरू, उसले चाहिँ स्किलको कुरा उठाउनु अस्ति अघि, उसको नलेज कस्तो छ, उसको चाहिँ स्किल के छ, उसका अरू हानी बानी बेहोराहरू चाहिँ के छन्, उसले भविष्यमा के कुराहरू गर्नेतर्फ उसको लगाव छ होइन, यो सम्पूर्ण विषयहरूको कुराहरू हामीले मूल्याङ्कन गर्न सकेनौँ। त्यसैले अब चाहिँ के हो त भने यो मूल्याङ्कन परिपाटी चाहिँ आमूल परिवर्तन गर्न आवश्यक छ। तर यो परिवर्तन गर्नलाई केन्द्रले मात्रै गरेर पुग्छ त? पुग्दैन। कि यो गर्नको लागि शिक्षकहरू नै त्यो मूल्याङ्कन प्रणालीमा चाहिँ अभ्यस्त हुन आवश्यक छ र विद्यालयदेखि नै बालबालिकाहरूको मूल्याङ्कन जसरी हामीले शिक्षण सिकाइ, उनीहरूको चाहिँ नलेज मात्रै होइन, उनीहरूका व्यवहारमा, उनीहरूका सिपमा उनीहरूलाई प्रोजेक्ट दिएर हुन्छ अथवा अरू कुराहरू साँच्चै व्यावहारिक रूपमा उनीहरूलाई सिकाउने र त्यो कुराको मूल्याङ्कन गर्नेतर्फ हामी जानुपर्छ। र यो खालको कुरा अहिले नभएको यहाँले चाहिँ किन त्यस्तो हुन सकेन भन्ने खालको कुरा जुन कुरो उठाउनु हो, त्यसको लागि हामीले चाहिँ तल्लै कक्षादेखि नै शिक्षण सिकाएर परीक्षा तथा मूल्याङ्कनलाई सँगै जोडेर लानुपर्छ। यो चाहिँ परीक्षा मूल्याङ्कन र शिक्षण सिकाइ भनेको एक अर्काको परिपूरक हो, तर हामी यसलाई छुट्टा छुट्टै रूपमा हेरिराख्यौँ। त्यसैले त्यो प्रणालीलाई अबको कन्टेक्स्टमा, अबको ग्लोबल विशेष गरी विश्व परिवेश र हाम्रो आफ्नै परिवेशलाई पनि हेरेर बच्चाहरू एकदमै योग्य बच्चाहरू तल्लैदेखि माथि पुर्याउनको लागि हामी त अहिले कस्तो गर्यौँ भने बच्चालाई पास गर्दै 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 माथि चाहिँ लग्यो, कक्षा 10मा पुगेपछि अथवा 12मा पुगेपछि बच्चालाई फेल गरिदियो। यो त गलत भयो नि। त्यसैले यो कुराहरूतर्फ हामी चाहिँ रोक्नुपर्छ। हामीले बच्चाहरूलाई तल्लै कक्षामा यदि उनीहरू कमजोर छन् भने त्यहीँ न सिकाएर अनि माथि बढाउँदै जाने हो, उनीहरूलाई माथि योग्य बनाउँदै लैजाने हो। यसरी चाहिँ हाम्रो परिपाटी सुधार गर्नुपर्छ। हामीले चाहिँ यो कुराहरू गर्न नसकेकै कारणले पनि हामीले कोसिस त नगरेको होइन, नेपाल सरकारले कोसिस त गरेको छ, तर गर्न पर्ने ठाउँहरू धेरै छन्। किनभने समय परिस्थिति, विश्वमा चाहिँ शिक्षा यति मतलब हरेक कुराहरू यति छिटो बदलिएको छ। अहिलेको चाहिँ ग्लोबलमा जुन किसिमको सूचना तथा प्रविधिको युगमा खास गरी 12 घन्टामा चाहिँ हरेक इन्टरनेटको चिजहरू चाहिँ 12 घन्टामा परिवर्तन हुन्छ होइन, डबल हुन्छ त्यो होइन। त्यस्तो परिस्थितिमा हामी चाहिँ उही पुरानै कुराबाट गर्न सकेनौँ भन्ने चाहिँ होइन कि हामी गर्नुपर्छ, मेहनत गऱ्यौँ भने गर्न नसक्ने छैन। हजुर, अब जस्तो परीक्षाकै कुरा गर्नुभयो होइन, जुन यो 10 को परीक्षा चाहिँ प्रदेश स्तरबाट गर्ने र 11 र 12 को परीक्षा चाहिँ बोर्डबाट गर्ने भनिएको थियो। अनि अहिले चाहिँ के छ भन्दाखेरि 10 को परीक्षा पनि स्थानीय तहबाट गर्नुपर्छ भन्ने कुरामा अन्यल छ र पछि अर्को कुरा के आइरहेछ भन्दाखेरि एसई नै खारेज गर्ने भन्ने कुराहरू पनि छ। यसमा अन्यल हुन सक्छ? यो अन्यल एकदमै राम्रो कुरा गर्नुभयो। अन्यल मान्नुपर्ने कुरा केही छैन। स्पष्ट रूपले हामीले नेपालमा जुन किसिमको अहिले सङ्घीयताको सन्दर्भ आयो, हामी चाहिँ केन्द्रीकृत विषयहरूलाई, केन्द्रीकृत शासन पद्धतिलाई विकेन्द्रीकृत हिसाबले स्थानीय तहमा गइसक्यो। अब स्थानीय सरकारहरू, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार आफ्नै हिसाबले
आफूलाई तोकिएका अधिकारहरू प्रयोग गर्ने र ऐन नियमहरू बनाउने कुरामा स्वतन्त्र छन्। तर त्यसो हुँदाहुँदै पनि कतिपय कुराहरू सङ्घीय सरकारमा जुन सङ्घीय ऐनहरू नआएसम्म प्रादेशिक र स्थानीय ऐनहरू बनाउन समस्या भइरहेको अवस्था छ। हामीले अहिलेसम्म नेपाल सरकारले यो सङ्घीयता आइसकेपछि नेपालको संविधान बमोजिम नयाँ शिक्षा ऐन ल्याउन सकेको छैन। शिक्षा नीति त ल्यायो तर शिक्षा ऐन आउन सकिरहेको छैन। अब शिक्षा ऐन आउने लाइनमा मन्त्रालय अथवा नेपाल सरकारले अब त्योतर्फ काम गरिरहेको अवस्था चाहिँ अहिले छ। र अहिलेसम्मको अवस्था के हो भने अहिलेसम्म 2073मा जुन अघि पनि प्रश्न कुरो उठ्यो कि यो शिक्षा ऐन अहिलेको विद्यमान शिक्षा ऐनको प्रावधान अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को र कक्षा 10को परीक्षा लिने भन्ने अहिलेसम्म शिक्षा ऐनमा व्यवस्था छ। त्यसो भएर पनि तर त्यो शिक्षा ऐनको कुरालाई बाहिर चाहिँ के छ भने सङ्घीयताको कुरो आयो अब त तल हो भन्ने चाहिँ एउटा जुन कुराहरू आएको छ। खास गरी हामीले के कुरो हो त भने वास्तविकता के हो भने कक्षा 8को परीक्षा जुन छ अन्तिममा हुने परीक्षालाई स्थानीय तहले लिने, कक्षा 10को प्रादेशिक रूपमा जाने, किनभने प्रदेशभन्दा अगाडि क्षेत्र थियो, क्षेत्रमै जाने भन्ने कुरो पनि थियो। र अनि कक्षा 12को चाहिँ के हो त भने सङ्घले लिने हो, यो प्रष्ट कुरो हो। र अहिले सम्म विगतमा 2 वर्ष कोभिडको कारणले पनि परीक्षाहरू हुन सकेन। आन्तरिक मूल्याङ्कनको कारणले ती आन्तरिक मूल्याङ्कन विद्यालयबाट पठाएर राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई चाहिँ प्रमाणित गरेर अनि सर्टिफिकेट दियो, विद्यार्थीलाई प्रमाणपत्र दियो। र अहिलेको परिस्थिति अलिकति फरक छ कि हामीले यो वर्ष विद्यार्थीहरूको शैक्षिक सत्रको सुरुवातदेखि नै केही पछिदेखि नै पठन पाठन भइरहेको छ र विद्यार्थीहरू विगत 2 वर्षदेखि जुन किसिमको अप्ठ्यारो स्थिति थियो अब अहिले आएर चाहिँ विद्यार्थीहरूको परीक्षा हुनुपर्छ भनेर मैले केही अगाडि एकदमै मिडियाहरूबाट राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट पनि वैशाखमा हामीले एसई परीक्षा हुन्छ भनेर भनिसकेको पनि छु। र मैले सबै यहाँको मिडिया मार्फत पनि मैले सबैलाई चाहिँ त्यही अनुरोध गर्न पनि चाहन्छु र सबै विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू पनि त्यही हिसाबबाट तयारी अवस्थामा बस्न पनि म अनुरोध गर्न चाहन्छु। विशेष कुरो के हो त भने यो स्थानीय तह भन्नुको अर्थ के हो भने कक्षा 8को स्थानीय तह र कक्षा चाहिँ 10को प्रादेशिक रूपमा जाओस्। स्थानीय भन्नुको अर्थ केन्द्रमा नहोस्, तलतर्फ जाओस् भन्ने नै हो। त्यसैले हामीले यो वर्षको कक्षा 10को अन्तिममा हुने जुन एसई परीक्षा छ त्यो प्रादेशिक रूपबाट चाहिँ लिने, प्रदेशले नै लिने गरी चाहिँ व्यवस्थापन गर्ने लाइनमा हामीले चाहिँ आन्तरिक गृह कार्य गरिरहेकै छौँ। र जबसम्म शिक्षा ऐनमा सर्टिफिकेसन गर्ने कुरा, जुन प्रमाणपत्र दिने कुराहरू चाहिँ प्रदेश तहबाट दिने भन्ने खालको नभएसम्म प्रमाणपत्र दिने कुरामा समस्या भएको मात्रै हो। त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले दिन्छ। तर राष्ट्रिय परीक्षा बोर्डको फेसिलिटेसनमा, त्यसको चाहिँ सहजीकरणमा प्रदेशले नै सबै कुराहरू कक्षा 10को प्रदेशले चाहिँ गर्ने कुराहरूतर्फ हामी त्यही हिसाबले गृह कार्य गरेको हुनाले पनि यी अहिले कतिपय कुराहरू हामीले सार्वजनिक यो समय तालिकालाई सार्वजनिक गरेका छैनौँ। अब नजिकै सकेसम्म छिटो नै हामीले सार्वजनिक गर्छौँ र वैशाख महिनामा चाहिँ परीक्षा लिएर वैशाख महिनाभरि परीक्षा सकेर असारभित्र हामीले नतिजा प्रकाशन गर्ने र विद्यार्थीको शैक्षिक सत्रलाई खेर जान नदिने एकदमै त्यस कुराहरूमा हामी पूर्ण चाहिँ सतर्क छौँ। गएका वर्षहरूमा हेर्ने भने जुन विद्यालयले नै मूल्याङ्कन गरेको थियो नि, आन्तरिक मूल्याङ्कनबाट नम्बर पठाएको थियो र यो मन परे रूपमा नम्बर चढाउँदाखेरि पनि त्यहाँ कुनै पनि के भन्छ बाधा अडचन अथवा त्यो रिइभ्यालुएसनको कुरा भएन भनेर यस्तो कुराहरू उठे। यसले गर्दाखेरि चाहिँ विद्यार्थीको स्तरको उचित मूल्याङ्कन भएन भनेर पनि कुरा आए। यो वर्ष पनि त्यस्तै हुने हो कि अथवा के परिवर्तन? त्यो कुराहरूलाई मैले अघि पनि भने नि, विगतमा होला विद्यालयहरूमा मैले कसैलाई दोष दिने पक्षमा छैन कि त्यो परिस्थितिले विद्यालयले विद्यार्थीको मूल्याङ्कन गर्ने परिस्थिति सिर्जना भयो। सबै विद्यालयहरू र सबैले जिम्मेवार पूर्ण रूपले काम गरेको भए यी कुराहरू बाहिर आउने थिएनन्। र कतिपय सन्दर्भमा कहीँ कतै होइन कुनै विद्यालयहरूमा त्यो जिम्मेवारीलाई वहन गर्नलाई कमजोरी गरियो वास्तवमा होइन। त्यसो भएर पनि आगामी दिनमा यस्तो खालको कुनै जिम्मेवारी पाउने त शिक्षकले नै हो नि, विद्यालय नै हो नि। विद्यार्थीको मूल्याङ्कन गर्ने, विद्यार्थीलाई पढाउने होइन, सिकाउने र सम्पूर्ण कुरा थाहा पाउने त शिक्षक हो नि, विद्यालय हो नि। त्यसैले विद्यालयलाई नै हामीले चाहिँ शिक्षकलाई नै राम्रो गर्नु भएन भन्नुपर्ने परिस्थिति सिर्जना हुनु त राम्रो त होइन। त्यसैले यो परिस्थितिलाई चाहिँ विद्यालय तहबाट विचार गर्न आवश्यक छ।
स्थानीय सरकारहरूले पनि आफ्ना अन्तर्गतका विद्यालयहरूमा यी कुराहरू नहुन् भन्ने खालको कुरा स्थानीय सरकारले पनि निर्देशन दिनुपर्ने अवस्था छ। र विद्यालयमा पनि विद्यालयका प्रधानाध्यापकज्यू र शिक्षक साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा यस्ता खालका टीका टिप्पणी जुन आम पब्लिकबाट आउँछन् नि त्यस्ता टीका टिप्पणीबाट जोगिनको लागि र साँच्चै शिक्षा क्षेत्रलाई एकदमै राम्रो बनाउनको लागि सबै शिक्षक साथीहरू प्रधानाध्यापकज्यूलाई म अनुरोध गर्न चाहन्छु। र तर जब जति चाहिँ खास गरी विगतको कुरा छ त्यो कुरालाई छोडौँ। अब यो वर्षको सन्दर्भमा हामीले विद्यार्थीका यिनै कुराहरूलाई विभिन्न ठाउँहरूमा राम्रो भएन भन्ने खालको कुरा पनि हिसाबले र विद्यार्थीको साँच्चै विद्यार्थीको योग्यता राम्रोसँग जाँच्न सकिएन, त्यो हुन सकेन भन्ने जुन गुनासो पनि आएको छ, यो कुराहरूलाई एकदमै व्यवस्थित गर्ने सन्दर्भमा यसपटक चाहिँ त्यो खालको कुराहरू नहुने हिसाबले विद्यार्थीहरूको फेस टु फेस खास गरी यो विद्यार्थीहरूलाई अन्तिम चाहिँ परीक्षा नै लिएर त्यो खालको चाहिँ उनीहरूलाई सर्टिफिकेसन गर्ने र विशेष गरी आन्तरिक मूल्याङ्कन पनि हुन सक्ला र चाहिँ तर वास्तवमा अरू यावत धेरै कुराहरूलाई जोडेर कम्तीमा अन्तिममा चाहिँ परीक्षा लिने किसिमको परिपाटी यसपटक चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यही लाइनबाट कामहरू गर्नुपर्छ भन्ने हिसाबबाट तयारी गरेको छ। र यही तयारीको लागि विद्यार्थीहरूले चाहिँ र विद्यालयका शिक्षक साथीहरूले र अभिभावकहरूले पनि विद्यार्थीको कक्षा 10 को अन्तिममा परीक्षा हुन्छ र परीक्षाबाट प्राप्त चाहिँ जुन किसिमको नतिजा आउँछ त्यसको आधारमा चाहिँ विद्यार्थीहरूले चाहिँ प्रमाणपत्र पाउँछन् भन्ने खालको कुराहरू उहाँहरूले बुझेर त्यसअनुसारको तयारी गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यसपटक चाहिँ त्यस्तो खालको विगतमा जस्तो कुराहरू हुन्न र साँच्चै एउटा के हो त भनेदेखि एकदम ट्रान्सप्यारेन्सी होइन, एकदम पारदर्शिता कुरा, तर चाहिँ एकदमै कुनै ठाउँमा त्रुटि नभइकन सकेसम्म व्यवस्थित रूपबाट विद्यार्थीहरूको योग्यताको परीक्षण गर्ने कुराहरू गर्नुपर्छ। त्यही लाइनमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कुराहरूलाई अगाडि बढाएको छ। हजुर, जस्तो यो पर्सेन्टेज प्रणाली थियो नि पहिला अहिले चाहिँ ग्रेडमा गयो नि अहिले होइन। हजुर, अहिले यसमा पनि प्रश्न छ कि जस्तो यो ग्रेडमा चाहिँ अब कोही फेल नहुने भनेर सुनाइयो होइन, फेल नहुने भनेपछि त मेहनत पनि कम गर्नुपर्छ होला भनेर यो हिसाबबाट विद्यार्थीहरूको जुन एक्साइटमेन्ट थियो, लगाव थियो पढाइमा, जुन एकदम सिरियसनेस थियो, जुझारुपन थियो, यो अहिले चाहिँ हराउँदै गएको भनेर पनि सुनियो। त्यो आयो, एकदमै धन्यवाद। त्यो कुराहरू पनि आयो र यही हामीले शिक्षामा हरेक परिवर्तन गर्ने के हो त भने स्टेक होल्डर्सहरू विशेष गरी सरकारवालाहरूको सुझावहरूलाई समेत हामीले ध्यान दिने हो नि। त्यही कुराहरूलाई ध्यान दिएर पनि यो धेरै हिसाबबाट विद्यार्थीहरूको पठन पाठनका कुरालाई एकदमै कमजोर भयो र विद्यार्थीहरूको योग्यता चाहिँ एकदमै स्तर चाहिँ एकदमै कमजोर भयो। त्यसैले साँच्चै स्तरीय विद्यार्थीहरू हाम्रा विद्यार्थीले हामीले उत्पादन गरेका विद्यार्थीहरू स्तरीय हुनुपर्छ भन्ने हिसाबबाट पनि यो कुरालाई पनि मध्यनजर गरेर अब चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म नै जुन यहाँले चाहिँ भन्नुभयो मार्क जुन किसिम अङ्क दिने परिपाटीलाई यो लेटर ग्रेडिङ जुन किसिमको छ नि, लेटर ग्रेडिङ पद्धतिमा जुन लगिएको छ त्यो लेटर ग्रेडिङ पद्धतिलाई पनि यो वर्ष परिवर्तन गरिसकेको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले विशेष गरी सबै सरकारवालाहरूबाट को चाहिँ सुझाव अनुसार नै अहिले परिवर्तन भइसकेको छ र अब त्यो परिवर्तन भएको लेटर ग्रेडिङमा विगत जस्तो छैन। अहिले चाहिँ लेटर ग्रेडिङको जुन किसिमको सङ्ख्या छ त्यसलाई घटाइएको छ र विद्यार्थीहरूले कम्तीमा चाहिँ 35 भन्दा माथि अङ्क ल्याउनु पर्ने मतलब अङ्कको कुरा आयो। तर यो चाहिँ अझै पनि मैले त म व्यक्तिगत भन्दा यो अङ्क राखेर अनि जुन किसिमको अक्षरांश पद्धतिमा परिवर्तन गर्ने कुरा उपयुक्त छैन। भोलिको कन्टेक्स्टमा अब हामी चाहिँ त्यो लेटर ग्रेडिङ नै तलदेखि नै लेटर ग्रेडिङ नै दिएर माथिसम्म ल्याउने किसिमको परिपाटी गर्छौँ। तर अहिले चाहिँ हामी के हो त भने त्यो खालको मूल्याङ्कन पद्धतिमा लेटर ग्रेडिङलाई पनि परिवर्तन गरेर विद्यार्थीहरू साँच्चै पढ्नुपर्छ भन्ने खालको दृष्टिकोण राखोस् भन्ने खालको कुराहरू पनि र आखिर सबभन्दा मुख्य गरेर विद्यार्थीको चाहिँ योग्यताको चाहिँ परीक्षण गरेर स्तरीय विद्यार्थीहरूलाई चाहिँ माथि पठाउने गरी सर्टिफिकेसन दिने अथवा उनीहरूलाई प्रमाणपत्र दिने कुराहरू गर्नको लागि सरकारले निर्णय गरिसकेको छ। अब चाहिँ म यो कक्षा 11 र 12 को हुन्छ नि नयाँ पाठ्यक्रम जुन लागू भएको थियो पहिलाको वर्षबाट यसमा पनि विवादहरू आएका थिए। नयाँ पाठ्यक्रममा पनि यसमा चाहिँ अब सामाजिक शिक्षा र जीवनोपयोगी शिक्षा राख्ने भन्ने विषयमा विवाद आएको थियो। यो साँच्चै जरुरी हो कि यो देखाउनको लागि मात्र परिवर्तन अब यो त के छ भने यो पाठ्यक्रम भनेको हरेक बदलिदो परिवेश अनुसार हाम्रो कन्टेक्स्ट अनुसार नेपालको आवश्यकता अनुसार विभिन्न विषयहरू केही विषयहरू यस्ता हुन्छन् जो चाहिँ अनिवार्य विषयहरू जहिलेसुकै विज्ञान गणित होइन भाषाका कुराहरू कहिल्यै परिवर्तन हुन्। तर त्यसबाहेक चाहिँ नेपालमा के हो त भनेदेखि यो जुन
अहिले जुन पाठ्यक्रम परिवर्तन भयो सामाजिक शिक्षा र अनि त्यसपछि व्यावसायिक शिक्षाको कुरा यहाँले चाहिँ भन्नु हो। यी विषयहरूमा के छ भने नेपालमा अब अहिले उद्यमशीलताका कुराहरू छन्। विद्यार्थीहरू कम्तीमा विद्यालयबाट निस्किसकेपछि उनीहरू केही न केही सानो हैन उद्यमशील भएर निस्कन सकुन् भन्ने हिसाबले पनि नेपालले त्यो खालको चाहिँ विचार गरेर पनि पाठ्यक्रममा परिवर्तन गरेको हो। र यो पाठ्यक्रममा गरिएको जुन परिवर्तन छ यो परिवर्तनले भोलिको कन्टेक्स्टमा भोलिको सन्दर्भमा यदि चाहिँ यो पाठ्यक्रमले नेपाललाई त्यस्तो व्यवस्थित गर्न मतलब नेपाललाई फाइदा भएन अथवा यहाँबाट उत्पादन भएका जनशक्तिले राम्रोसँग काम गर्न सकेनन् अथवा माथिल्लो बजारमा श्रम बजारमा र त्यसपछि युनिभर्सिटीमा पनि गएर चाहिँ राम्रो गर्न सकेनन् भने भोलि पाठ्यक्रम त परिवर्तन भइराख्नु पर्ने हुन्छ। किनभने विश्वको परिवेश हेरेर पनि हामीले नयाँ नयाँ विषयहरू आइरहेका छन् अहिले। त्यसैले पाठ्यक्रममा चाहिँ ऐच्छिक विषयहरू र अरू विषयहरूमा चाहिँ परिवर्तन गर्न आवश्यक छ र त्यो खालको परिवर्तन क्रमशः हुने हो। र अहिलेको सन्दर्भमा त हामीले जुन पाठ्यक्रम चाहिँ निर्णय भयो त्यो निर्णय भएको पाठ्यक्रम लागू गर्नुपर्छ। लागू नै नगरिकन विवाद आउनु चाहिँ राम्रो कुरो होइन। लागू नै गरेका छैनौँ सुरुमै विवाद आउनु त राम्रो होइन। त्यसैले यस्ता कुराहरूमा पनि भोलिका दिनहरूमा यो कुनै नयाँ परिवर्तन गर्दा पाठ्यक्रमका कुराहरू होस् अथवा चाहिँ कुनै नीतिगत कुराहरू हुन् यस्तो परिवर्तन हुँदाखेरि सबै स्टेक होल्डर्सहरू सबै सरकारवालाहरूको सुझाव लिएर त्यसको आधारमा अगाडि जान चाहिँ पर्छ। यो कुराहरूमा चाहिँ भोलिका दिनमा सरकारले गर्ने निर्णयहरूमा त्यसअनुसार नै जान उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब चाहिँ म सामुदायिक विद्यालयहरूको अवस्थाको विषयमा कुरा गर्न चाहन्छु। जस्तो अब अहिले चाहिँ माध्यमिक शिक्षा जुन माध्यमिक तहको शिक्षा छ सामुदायिक विद्यालयहरूमा त्यो चाहिँ निःशुल्क गर्ने भनेर छ। तर हाम्रो सामुदायिक विद्यालयको अथवा सरकारको स्रोत साधन हेर्दाखेरि चाहिँ फ्री गर्दाखेरि धान्न नसक्ने अवस्था देखिन जान्छ। अहिले कस्तो छ त अहिले सामुदायिक विद्यालयहरूको अवस्था? वास्तवमा एकदम राम्रो प्रश्न गर्नुभयो र हिजोकै परिस्थितिदेखि अन्तर्राष्ट्रिय रूपमा नेपालले जुन किसिमको प्रतिबद्धता व्यक्त गरेको छ र हामी नेपालकै लागि पनि आवश्यकता भएको विषय जुन छ कक्षा 8सम्म जुन आधारभूत शिक्षाको व्यवस्था नेपाल सरकारले गरेको छ र आधारभूत शिक्षासम्म निःशुल्क र अनिवार्य र माध्यमिक शिक्षा पनि निःशुल्क गर्ने सरकारको जुन नीति छ यो नीतिको कार्यान्वयन सँगसँगै नेपाल सरकारले कतिपय विषयहरू नीति कार्यान्वयनको लागि चाहिँ धेरै कुराहरूको व्यवस्था गरे तापनि अझै पनि मलाई के लाग्छ भने जुन किसिमको शिक्षा क्षेत्रमा जति रिसोर्स आवश्यक पर्ने हो जति लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ गर्नको लागि सरकार सकिरहेको अवस्था छैन। सरकारको रिसोर्सले विगतमा शिक्षा क्षेत्रमा पनि एउटा राष्ट्रिय बजेटको 17% शिक्षा क्षेत्रमा सरकारले लगानी गरेको हो। तर अहिले आएर त्यो लगानी घट्दै घट्दै 10%मा खुम्चिएको छ। हामीले एकातर्फ चाहिँ गुणस्तरीय शिक्षा दिने हैन विषयगत शिक्षकको व्यवस्था गर्ने भन्यौँ, अर्कोतर्फ हामीले चाहिँ यदि विषयगत शिक्षकको व्यवस्था गर्नको लागि गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ शिक्षककै व्यवस्था गर्न सकेनौँ भने हामीले त्यो भन्नुको अर्थ त केही रहँदैन। त्यसैले यहाँनिर चाहिँ कमजोरी नै छ कि सरकारले एकदमै चाहिँ शिक्षा भनेको एकदमै देश विकासको प्रमुख आधार हो। हामीले आर्थिक समुन्नतिको लागि आर्थिक समुन्नति भन्छौँ तर त्यो आर्थिक समुन्नति पनि के को आधारमा त भने शिक्षा त पहिलो प्रायोरिटी हो नि। शिक्षा स्वास्थ्य जस्ता जुन सामाजिक दायित्वका विषयहरूमा सरकार चुक्नु हुँदैन। र अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि मेरो व्यक्तिगत विचारमा चाहिँ मैले भन्नुपर्दा शिक्षामा सरकारले गर्नुपर्ने जुन लगानी छ त्यो लगानी पर्याप्त छैन। र हामीले अहिलेसम्म कतिपय विद्यालयहरूको सन्दर्भमा के छ भने जुन हिसाबले सरकारले जुन किसिमको रिसोर्सहरू उपलब्ध गराएको छ त्यो रिसोर्सको चाहिँ एकातर्फ रिसोर्स नपुगेको अवस्था छ, अर्कोतर्फ पनि मैले के कुरा राख्छु भने पठाएको जुन रिसोर्सको सही सदुपयोग हुनुपर्ने हो त्यो सही सदुपयोग नभएको अवस्था पनि कहीँ चाहिँ छ। त्यसो भएको कारणले पनि पहिलो कुरो पठाएको रिसोर्सको सही सदुपयोग हुनको लागि एकदमै यो गभर्नेन्स सिस्टम एउटा सुशासन को कुराहरूलाई चाहिँ एकदमै व्यवस्थित हुनु पर्यो। किनभने एकाउन्टेबिलिटी जुन एकाउन्टेबल हुनु पर्यो नि, मतलब को प्रति एकाउन्टेबल हुने को प्रति उत्तरदायी हुने हो यो उत्तरदायित्वको स्पष्ट निर्धारण हुन आवश्यक छ। अहिले चाहिँ उत्तरदायित्वको जस्तै केही कुराहरू खर्च भएन अथवा केही कुराहरू काम भएन भने एकदमै जनरल रूपमा चाहिँ को जिम्मेवार हो त खास मान्छे भन्ने खालको कुराहरूमा पनि हामीले जुन व्यवस्थित गर्न सकिरहेका छैनौँ त्यो कुरालाई पहिलो चाहिँ प्रायोरिटीमा त्यो व्यवस्था गर्न आवश्यक छ। हामीले हरेक चाहिँ संस्थाहरू हरेक चाहिँ सरकारी संस्थाहरू विद्यालयहरू जुन किसिमका शैक्षिक संस्थाहरूमा गभर्नेन्स स्ट्रक्चरलाई गभर्नेन्स सुशासनलाई एकदमै व्यवस्थित गर्न चाहिँ आवश्यक छ। आन्तरिक सुशासन
संस्थाभित्रका आन्तरिक सुशासन र बाह्य सुशासनको कुराहरू पनि एकदमै आवश्यक छ त्यो गर्नको लागि। एक दोस्रो कुरो के हो त भन्दाखेरि यस गरिसकेपछि पनि रिसोर्स पुग्दैन। त्यसैले त्यो रिसोर्स नपुगेको अवस्थामा के हो त भने सरकारले रिसोर्स थप गर्नुको विकल्प चाहिँ छैन। हामीले के हो त 3 तहको सरकार छ। 3 तहको सरकार भइसकेपछि शिक्षा कतिपय कुराहरू चाहिँ स्थानीय तहको चाहिँ दायित्वको कुरा छ, जस्तै विद्यालय शिक्षाको कुरा, प्रदेशको दायित्व जुन क्यापेसिटी बिल्डिङ जुन किसिमको र चाहिँ त्यसपछि भोकेसनल प्राविधिक त व्यावसायिक शिक्षाको सन्दर्भको कुराहरूलाई चाहिँ प्रदेश सरकारको मुख्य जिम्मेवारी छ र सङ्घीय सरकारको त ओभरअल दायित्व भयो। त्यसैले यो दायित्वभित्र कसको कुन सरकारको के दायित्व हो र त्यो दायित्व पुरा गरिसकेपछि पनि थप चाहिँ के दिनपर्छ भन्ने कुरो सङ्घीय सरकारले त व्यवस्था त गर्नै पर्यो। त्यसैले यो सम्पूर्ण कुराहरू गरेर पहिलो कुरा त मैले के भने विद्यालयमा एकदमै गुणस्तरीय शिक्षा दिनको लागि शिक्षकहरूको व्यवस्थापनको कुरा, विषयगत शिक्षक व्यवस्थापनको कुरा, न्यूनतम शैक्षिक पूर्वाधारको कुरा र त्यसपछि चाहिँ अरू के हो त भने के अरे एउटा न्यूनतम चाहिँ भौतिक व्यवस्थापन कुरा। यी कुराहरू त एकदमै आवश्यक हुन् र यी कुराहरूलाई भौतिक व्यवस्थापनलाई पनि सरकारले लगानी गरिरहेकै छ हैन, त्यो कुरो क्रमशः गर्दै जान्छ। दोस्रो कुरो के हो त भन्दाखेरि न्यूनतम शैक्षिक पूर्वाधारहरू। अब अहिले हामीले हेरौँ कोभिड-19 आयो, 2 वर्षदेखि विद्यालयहरू बन्द छन्। एकातर्फ सरकारले चाहिँ वैकल्पिक उपायहरू चाहिँ अवलम्बन गर्ने भनेको छ। के अरे सहरी क्षेत्रहरूमा अनलाइन मिडियम के अरे माध्यमबाट पठन पाठन भएको छ। खै गाउँहरूमा जिल्लाहरूमा चाहिँ त्यो त छैन, सम्भव त छैन। त्यसले विद्यालयहरूलाई चाहिँ जुनसुकै बेला पनि सशक्त हिसाबले अगाडि जान सकुन्, विद्यार्थीहरूले पठन पाठनलाई नियमित होस् भन्ने हिसाबलेबाट सूचना तथा सञ्चार प्रविधिको कुराहरू एकदमै व्यवस्था गर्नुपर्ने छ। त्यसैले यो एउटा चाहिँ अनलाइन अफलाइन भन्छ र त्यसबाहेक चाहिँ अरू किसिमका पनि रेडियो टेलिभिजन हैन हुनसक्छ। त्यसैले वैकल्पिक उपायहरू पनि अवलम्बन गरेर पठन पाठन विद्यार्थीहरूको पठन पाठनलाई कुनै पनि बहानामा चाहिँ रोक्ने कुराहरू चाहिँ हुनु हुँदैन। विश्वका हरेक कन्ट्रीहरूमा पनि कुनै न कुनै उपायबाट बच्चाहरूले सिकिरहेकै छन् हैन। हाम्रो कन्टेक्स्टमा अभिभावकले सिकाउने त भन्यौँ, अभिभावकहरू सिकाउन सक्ने अभिभावक नभएको परिस्थितिमा के गर्ने त? यसको अल्टरनेट कुराहरू लिनु चाहिँ पर्छ। त्यसो भएर मैले के अनुरोध गर्न चाहेँ भने यो यहाँकै उसबाट यहाँले सोधेको प्रश्नमा चाहिँ अहिलेको हाम्रो कन्टेक्स्टमा अझै पनि हाम्रो शिक्षामा रिसोर्सहरूको व्यवस्थापन गर्ने कुरा र त्यसपछि भएको रिसोर्सको एकदमै सही सदुपयोग गर्ने विषयलाई हामीले प्रायोरिटी दिन आवश्यक छ। हजुर, तपाईँले भन्नुभयो जस्तै अकाउन्टेबिलिटीको कुरा। एकाउन्टेबिलिटी हजुर, यो सामुदायिक विद्यालयहरूमा चाहिँ जुन प्रधानाध्यापकलाई चाहिँ के भनेको छ भन्दाखेरि प्रधानाध्यापकहरू चाहिँ क्षमतावान आएनन्, बदलिँदो समयसँगै जान सक्ने खालका प्रधानाध्यापकहरू आएनन् भनेर दोषारोपण भइरहेको अवस्था छ एकतर्फ। अर्कोतर्फ चाहिँ प्रधानाध्यापकलाई चाहिँ त्यो एक पैसा पनि चलाउने एउटा अटोनोमी छैन हैन, सरकारको जुन जिम्मेवारी अन्तर्गत। यो हिसाबबाट चाहिँ प्रधानाध्यापकको जुन पावर छ नि त्यसलाई पनि सीमित गरिएको छ नि, यो हिसाबबाट पनि सामुदायिक विद्यालयहरूको स्तरोन्नति हुन नसकेको हो त? एकदम धन्यवाद। मैले यहाँनिर सामुदायिकको कुरा उठाउनु हो, सामुदायिकको त हुँदै हो र विद्यालयको कुरो गर्दा सामुदायिक र संस्थाका दुईटै, सामुदायिक र प्राइभेट निजी र सार्वजनिक दुईटै विद्यालयको कन्टेक्स्टमा हामीले कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र निजी विद्यालयहरू पनि सबै राम्रो गर्ने छन् र छैन। निजी विद्यालय जसले चाहिँ राम्रो किसिमको रिसोर्सहरू प्राप्त गरेका छन्, अभिभावकहरूबाट चाहिँ जुन हिसाबबाट अभिभावकले सहयोग गर्नुभएको छ, जुन विद्यालयहरू त्यस्ता विद्यालयहरूले राम्रो गरेका छ, उनीहरूले साँच्चै हिसाबले विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि चाहिँ राम्रो चाहिँ नतिजाहरू निकाल्ने र राम्रो योग्य विद्यार्थीहरू उत्पादन गर्ने कुरा पनि गरेको छ। तर अर्कोतर्फ के छ भने कतिपय यस्ता निजी विद्यालयहरू छन् जसको जुन चाहिँ विद्यालयहरू एकदमै जसो तसो चाहिँ धानिएर अगाडि जाने अवस्था पनि छ। त्यसैले यो त के हो भने निजी विद्यालयको व्यवस्थापन पनि एउटा पक्ष हो एकदमै सरकारको तर्फबाट गर्ने किसिमको कुराहरूमा। किनभने बालबालिकाहरू त निजी विद्यालयका र सामुदायिकका एउटै हुन् नि, बालबालिकालाई हामीले डिस्क्रिमिनेसन गर्न मिल्दैन। तर व्यवस्थापनको पक्षमा चाहिँ निजी तहका चाहिँ जुन व्यवस्थापकहरू छ उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्ने खालको कुरो स्पष्ट मापदण्ड तोक्दिन चाहिँ पर्छ सरकारले, र त्यो कुराहरू र मापदण्डको पालना गर्नुपर्ने कुराहरू निजी विद्यालयले गर्नुपर्छ। अब म सरकारी विद्यालयतर्फको कुरा आएँ कि यहाँले चाहिँ उठाउनु भयो कि वास्तवमा हो र अहिले चाहिँ हामी प्रधान अध्यापकको कुराहरूमा हामी प्राथमिक तहको शिक्षकलाई माध्यमिक तहको चाहिँ प्रधान अध्यापक बनाएको अवस्था पनि छ अहिलेसम्म हैन। त्यसैले त्यहाँनिर चाहिँ के देखिँदो रहेछ भने प्राथमिक तहको शिक्षक माध्यमिक तहको प्रधान अध्यापक हुँदा माध्यमिक तहको शिक्षकहरू
त एकाउन्टेबल हुन पर्यो नि प्रति। त्यसैले यो एकाउन्टेबिलिटी टुट्ने अप्ठ्यारो पर्ने स्थिति यो कारणले पनि भएको अवस्था छ कहीँ कहीँ। र दोस्रो कुरो के छ भन्दाखेरि हामीले साँच्चै योग्य शिक्षकहरू, योग्य चाहिँ प्रधान अध्यापक, विद्यालयमा प्रधान अध्यापक छनौट भनेर त छैन, शिक्षकहरूबाट प्रधान अध्यापक बनाउने प्रचलन हो अहिलेसम्म। त्यसैले हामीले विद्यालयको संस्थाको संस्थालाई राम्रोसँग अगाडि बढाउनलाई नेतृत्व सक्षम एकदम चाहिन्छ र नेतृत्व नभइकन, साँच्चै राम्रो नेतृत्व नभइकन संस्थाहरू राम्रोसँग अगाडि जान सक्दैनन्। त्यसैले त्यसमा पनि हाम्रो चाहिँ ल्याकिङ छ र हिजोको कन्टेक्स्टबाट अहिले कुरा गर्दाखेरि विद्यालयमा छुट्टै प्रधान अध्यापकको दरबन्दी हुन पर्यो र मतलब प्रधान अध्यापक पनि एकदमै कम्पिटिसनबाट ल्याउन पर्छ भन्ने कुरा उठिरहेको हो। र अबका दिनमा जुन शिक्षा ऐन, सङ्घीय शिक्षा ऐनको संशोधन गर्दा चाहिँ विद्यालयमा प्रधान अध्यापकलाई एकाडेमिक हिसाबले, शैक्षिक हिसाबको एकदमै प्रमुख व्यक्तित्व र शैक्षिक निर्णय गर्दाखेरि, जस्तै अहिले के छ भने शिक्षक नियुक्ति विद्यालय व्यवस्थापन समितिले गर्ने यी धेरै कुराहरू छ नि। र इन्ट्रेस्ट चाहिँ के छ, विद्यालय व्यवस्थापन समिति, अझ विद्यालय व्यवस्थापन समिति मात्रै होइन, स्थानीय सरकार आइसकेपछि त कतिपय सन्दर्भमा स्थानीय सरकारका वडा अध्यक्षहरू विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसैले यो कुरा त सरकारले आफै अध्यक्ष भएपछि भोलि त्यहाँ गर्ने गल्ती कसले हेर्ने हो, होइन? त्यसैले सरकारको मान्छेहरू त्यहाँ बस्नु उपयुक्त छैन। त्यहाँ त साँच्चै स्टेक होल्डर्स हो। व्यवस्थापन समितिभित्र अभिभावकहरूको प्रतिनिधित्व हुन आवश्यक छ। अभिभावकको प्रतिनिधित्व किन भने विद्यालयको ओभरअल व्यवस्थापन गर्ने कुरा व्यवस्थापन समितिले गर्ने हो। तर विद्यालयभित्रको चाहिँ एउटा लिडरसिप, विद्यालयभित्रको नेतृत्व, जुन किसिमको पठन पाठनको कुराहरू, शिक्षण सिकाइका कुराहरू र रिजल्ट, नयाँ चाहिँ विद्यार्थीलाई योग्य बनाउने कुरो कसरी राम्रो हुनसक्छ भन्ने खालको कुरोलाई प्रधान अध्यापकलाई पुरा अधिकार दिन चाहिँ आवश्यक छ। अहिले जुन किसिमको अधिकारका कुराहरू चाहिँ छ, अहिले त्यति मतलब तोकिएर साँच्चै स्पेसिफिक रूपले एकदम स्पष्ट हिसाबको कुरा नभएको अवस्था हो। र अबका चाहिँ दिनमा हामीले शिक्षा ऐनको, सङ्घीय शिक्षा ऐन संशोधन गर्दा अनि सङ्घीय शिक्षा ऐन बनाउँदा, नयाँ सङ्घीय ऐन ल्याउँदा र त्यसपछि प्रादेशिक ऐन र स्थानीय शिक्षा ऐनहरूमा पनि यो खालको व्यवस्था गरेर प्रधान अध्यापकलाई चाहिँ बलियो प्रधान अध्यापक बनाउन आवश्यक छ, जसले गर्दा संस्थालाई राम्रोसँग हाँक्न सक्छ। हजुर, अब अहिले सामुदायिक विद्यालयकै कुरा गरौँ होइन, मैले एउटा समाचार पनि पढेको थिएँ। त्यहाँ चाहिँ देशभरको 3000 सामुदायिक विद्यालयमा चाहिँ शिक्षक दरबन्दी शून्य भएको कुराहरू छन्। अनि यो कक्षा 1 देखि 10 सम्ममा चाहिँ सामुदायिक विद्यालयहरूमा 3000 भन्दा बढी जति पनि विद्यालयहरू छन् त्यहाँ चाहिँ शून्य छ केही वर्षमा। अनि विद्यार्थी र शिक्षकको अनुपात नमिलेको कुराहरू छ। यो अपुग भएको यो पनि समस्या हो नि, होइन? यो त एकदमै राम्रो कुरा उठाउनु। म विगतमा मेरै संयोजकत्वमा नेपाल सरकारले शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदल गठन गरेर त्यो कार्यदलले नेपालका सबै विद्यालयहरू, सामुदायिक विद्यालयहरूको मा भएका विद्यार्थी, त्यसपछि त्यहाँ भएका शिक्षकहरूको त्यसको चाहिँ अनुपात के छ, शिक्षक विद्यार्थी अनुपात के छ र त्यसमा चाहिँ कति शिक्षक थप्नुपर्छ भन्ने खालको समेत अध्ययन गरेर हामीले चाहिँ सुझाव पेश गर्यौँ। वास्तवमा त्यसमा के हो त भने अहिलेसम्म भएको, अघि पनि मैले केही कुरा उठाएँ, हामीलाई हेर्दा प्राथमिक तहमा शिक्षकहरूको दरबन्दी पुरा छ। अझै कतिपय सन्दर्भमा जति विद्यार्थीहरू छन् केही ठाउँहरूमा त विद्यार्थी र शिक्षकको अनुपात शिक्षक बढ्ता भएको पनि दुर्गम क्षेत्रका विद्यालयहरूमा त्यो अवस्था पनि देखियो। र त्यसो देखिएको कारणले पनि यो दरबन्दी मिलान गर्नुपर्छ भन्ने सुझाव दिइयो र त्यसको आधारमा सरकारले केही चाहिँ दरबन्दी मिलान गर्ने कामहरू गरेको पनि छ। तर यो दरबन्दी मिलान गर्दाखेरि अहिले के छ भने हिमाली क्षेत्रमा 40 विद्यार्थी बराबर 1 शिक्षक, होइन? र त्यसपछि चाहिँ पहाडमा चाहिँ 45 बराबर 1 शिक्षक र तराई र उपत्यकामा 50 शिक्षक बराबर 1 शिक्षक। यो जुन किसिमको मापदण्ड नै उपयुक्त छैन। हामीले यसलाई रिभ्यू गर्न आवश्यक छ। हामीले हिमाली क्षेत्रमा विद्यार्थीहरू नै 10, 15, 20, 25 म्याक्सिमम 40, 50 हुन्छन्। अब हामीले 1 शिक्षक मात्रै दिएर सबै विद्यार्थीहरूलाई त दिन सकिने कुरा त छैन। त्यसैले यो दरबन्दीको कुरा पनि, किनभने एउटा कक्षा भनेको 40 जना म्याक्सिमम विद्यार्थी हो र त्यस हिसाबमा न्यूनतम कति शिक्षकहरू दिने भन्ने खालको कुराहरू सरकारले न्यूनतम 2टा 3टा यतिजनासम्म भएको, यति कक्षा भएको भन्ने पनि छ न त। तर पनि हामी त्यसलाई रिभ्यू गर्न आवश्यक छ एउटा कुरा। र त्यो रिभ्यू गर्दा अहिले प्राथमिक तहमा भएका शिक्षकहरू, जुन बढ्ता शिक्षकहरू छन्, त्यो शिक्षकहरूलाई चाहिँ माथिल्लो तहमा योग्यता पुगेका शिक्षकलाई माथिल्लो तहको दरबन्दीमा परिणत गर्न
पनि आवश्यक चाहिँ छ र त्यो तर्फ चाहिँ सरकार लाग्नुपर्छ र त्यसमा चाहिँ सरकारले कतिपय सन्दर्भमा शिक्षक दरबन्दी मिलान गरेको पनि छ। त्यो दरबन्दी मिलान गरे तापनि त्यसलाई नयाँ चाहिँ मापदण्ड तयार गरेर गर्नुपर्छ भन्ने एउटा। दोस्रो, निम्न माध्यमिक तह, तात्कालीन निम्न माध्यमिक तह जुन अहिलेको चाहिँ कक्षा 6-8 अहिलेको चाहिँ आधारभूत तह हो, त्यो चाहिँ तहमा पनि सबैभन्दा धेरै शिक्षकहरू कम भएको, नपुगेको अवस्था त्यो छ। र तेस्रो के छ भने माध्यमिक तहको कुरा यहाँले हेर्नुहुन्छ भने विषयगत शिक्षक छैन। अहिले चाहिँ 11-12 हिजो चाहिँ उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत अघि उठाउनुभयो चलिरहेको थियो र अब नेपाल एउटै किसिमको 9 र 12 चाहिँ माध्यमिक शिक्षा भएपछि 11-12मा चाहिँ जुन किसिमको शिक्षकहरू अहिलेसम्म हिजो 11-12मा काम गर्ने शिक्षकहरू स्थायी नै थिएनन् र अब 9 देखि 12 भइसकेपछि त यो त एउटै किसिमको स्ट्रक्चर, एउटै खालको चाहिँ सिस्टमभित्र ल्याउनु पर्यो। अझै पनि उच्च माध्यमिकका शिक्षक अनि विद्यालयका शिक्षक भन्ने अझै पनि त्यो खालको छ। त्यसैले यो कुरालाई पनि म्यानेज गर्न आवश्यक छ। यो कुरालाई व्यवस्थापन गर्न अबको सङ्घीय शिक्षा ऐनले यसलाई व्यवस्थापन गर्छ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु। तेस्रो कुरा के हो त भने हामीले राहत शिक्षक भनेर पनि विगतमा शिक्षकहरू नपुगेको कारणले सन् 2015सम्म सबैलाई शिक्षा दिँदाखेरि विद्यार्थीहरू सबै विद्यालयमा भर्ना भए, विद्यार्थी भर्ना भइसकेपछि शिक्षकहरू पुगेन, राहत भनेर चाहिँ तात्कालीन अवस्थाको लागि राख्यौँ। त्यो शिक्षकहरूलाई पनि दरबन्दीमा लिएर त्यसलाई पनि व्यवस्थापन गर्न आवश्यक चाहिँ छ। र समग्रमा हेर्दाखेरि मैले यहाँसँग भने कि अब के हो त भन्दाखेरि हामी जब विद्यालय आधारभूत शिक्षालाई निःशुल्क र अनिवार्य भनेका छौँ र माध्यमिक शिक्षालाई निःशुल्क भनेका छौँ भने न्यूनतम कुराहरू शिक्षकको व्यवस्थाको कुरा, त्यसपछि चाहिँ शैक्षिक सामग्रीको व्यवस्थाको कुरा र न्यूनतम भौतिक व्यवस्थाको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। र त यसमा चाहिँ हामी यदि सरकारले कति गर्ने हो, यति सरकारले गर्ने, यति चाहिँ कम्युनिटीले गर्ने भन्ने खालको कुरा पनि तोक्दिन पर्यो। हामीले चाहिँ बोल्दाखेरि चाहिँ निःशुल्क सबै गर्छौँ भन्ने, तर नसक्ने परिस्थिति भयो भने त त्यो कहिलेसम्म चाहिँ अगाडि जाने। त्यसैले स्पष्ट चाहिँ नीतिगत व्यवस्थाहरू गर्न आवश्यक छ। त्यतातर्फ सरकार चाहिँ लाग्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। हजुर, अब यो क्वालिटीको पनि कुरा भने शिक्षकको क्वालिटीको कुरा, जस्तो तपाईँले विषयगत शिक्षकको कुरा गर्नुभयो होइन, कतिपय निजी विद्यालयहरूमा सरकारीको चाहिँ मलाई खासै थाहा भएन, तर निजी विद्यालयहरूमा कुरा गर्ने भने एउटै शिक्षकले तल्लो तहको कक्षामा 3-4वटा 5वटा 6-7वटा सब्जेक्टसम्म पढाइरहेको अवस्था छ। एउटा सब्जेक्ट स्पेसलाइज भएको शिक्षक आउन चाहिँ कतिको जरुरी छ त? एकदमै अघि पनि यही प्रश्न थियो। के अरे माध्यमिक के अरे यो सामुदायिक विद्यालयको कुराहरू, यो निजी विद्यालयको कुरा गर्नुभयो। र अहिले चाहिँ के छ भने जियोग्राफी विषय पढाउनु छ। मैले चाहिँ एउटा उदाहरण दिएँ कि अहिले निजी विद्यालयहरूमा जियोग्राफी विषय पढाउने, तर त्यो जियोग्राफी विषय पढाउने कुराहरू नभएर त्यो अङ्ग्रेजी माध्यममा पढाउनु पर्यो। र अङ्ग्रेजी माध्यममा पढाउँदाखेरि साँच्चै भूगोल जियोग्राफी पढेको शिक्षक पाइएन। अङ्ग्रेजी विषय लिएको शिक्षकले चाहिँ जियोग्राफी पढाएको अवस्था छ। किनभने प्रायोरिटी इङ्ग्लिसमा, भाषामा मात्रै प्रायोरिटी भयो। विषयवस्तुमा कन्टेन्ट, भोलि बच्चाले चाहिँ भोलि गएर चाहिँ राम्रो कुरा गर्ने त्यो विषय जान्ने भन्दा पनि भाषा सिकेपछि त्यो एकदमै क्वालिटी भयो। अहिले हाम्रो अभिभावकहरूले पनि के छ भने अङ्ग्रेजी विद्यालयमा गएर अङ्ग्रेजी फरर चाहिँ बोल्यो भने एकदमै मेरो बच्चा चाहिँ क्वालिटी एजुकेसन पायो भन्ने छ। तर विषयवस्तु उसको साँच्चै भोलि गएर उसले चाहिँ कस्तो अवस्था सिर्जना होला भन्ने खालको कुरो अभिभावकलाई पनि थाहा छैन। त्यसैले मलाई के लाग्छ भने विद्यालयमा साँच्चै विषयवस्तु थाहा पाएर विषयवस्तुमा पोख्त शिक्षक राख्न आवश्यक छ। र निजी विद्यालयहरू कतिपय राम्रो पैसा दिने निजी विद्यालयहरू जसलाई शिक्षा दिने त्यस्ता ठाउँहरूमा राम्रै शिक्षकहरू पाइएको छ, राम्रै शिक्षकहरू हुनुहुन्छ। तर सबै चाहिँ निजी विद्यालयमा राम्रो शिक्षक चाहिँ छैन कि यहाँ चाहिँ एउटा मेहनतको आधारमा एकदमै चाहिँ बच्चाहरूलाई शिक्षकले पनि एकदमै मेहनत गरेर चाहिँ केही न केही इङ्ग्लिस अङ्ग्रेजी भाषा बोल्ने कुराहरूले मात्रै पठन पाठन भएको अवस्था चाहिँ छ। र त्यस्तो खालको स्थितिमा पनि हरेक विद्यालय हो, चाहे सामुदायिक विद्यालय होस् चाहे निजी विद्यालय होस्, सबैमा शिक्षकहरूको योग्यता त एउटै किसिमको योग्यता भएका शिक्षकहरू भयो भने हामीले त बच्चाहरूलाई त उस्तै किसिमका त्यही किसिमको स्तर भएका बच्चा निकाल्नु पर्यो नि, सामुदायिक विद्यालयबाट पनि र निजी विद्यालयबाट पनि। हामीले निजी फरक बच्चा निकाल्ने, सामुदायिकबाट फरक बच्चा निकाल्ने त होइन नि। त्यसो भएको कारणले यो विषयलाई एकदमै सिरियसली चाहिँ हेर्नुपर्ने कुरा छ। हामीले हेर्न नसकेको विषय हो यो। त्यसैले यो कुराहरूलाई चाहिँ आगामी दिनमा हाम्रा नीति
निर्माणहरू गर्दा हामीले हाम्रो प्र्याक्टिसमा पनि त्यतातर्फ जान चाहिँ पर्छ। र मैले चाहिँ खास गरी यो किन यी कुराहरू भने यहाँलाई लाग्ला राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष भएर बसेको व्यक्ति भनेर यो बिचको अवस्था म नेपाल सरकारको सचिव भएर मेरो चाहिँ जुन सेवाबाट अवकाश पाएँ, बिचका चाहिँ केही वर्ष चाहिँ म एउटा यही शैक्षिक क्षेत्रमा काम गर्दै रहेँ र अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा आइरहेको छु। र नेपाल सरकारमा भएका हाम्रा शिक्षा क्षेत्रमा भएका कतिपय ल्याप्सेसहरू, कतिपय सुधार गर्नुपर्ने विषयहरू के हुन् भन्ने सन्दर्भमा यहाँले उठाउनु भएको प्रश्नको सन्दर्भमा मात्रै मैले बोलिरहेको छु। र परीक्षाका विषयहरूमा बोल्दा र अरू किसिमको कुराहरू बोल्दाखेरि अहिले चाहिँ कतिपय सन्दर्भमा केही कुराहरू चाहिँ मैले अथोरिटीको हिसाबले त्यहाँ भएको पोजिसनमा मैले चाहिँ मेरो दायित्वको हिसाबले बोल्नुपर्ने कुरा छ। कतिपय एउटा के छ भने स्वतन्त्र एउटा शिक्षा क्षेत्रको एउटा अनुभव गरेको व्यक्तिको हैसियतले पनि मैले चाहिँ बोल्ने कुराहरू भएको कारणले पनि मैले यसरी चाहिँ बोलिरहेको छु। हजुर, कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँ चाहिँ एउटा शिक्षाको विज्ञ पनि हुनुहुन्छ। तपाईँले आफ्नो विद्यावारिधि पनि गर्नुभएको छ होइन यसै पब्लिक स्कुलहरूकै विषयमा। हजुर, आफ्नो अध्ययनलाई तपाईँले हेर्दाखेरि र आफ्नो स्टडीबाट केही फाइन्डिङ्सहरू तपाईँहरूको आयो होला, त्यसलाई मध्यनजर गर्दा अहिलेको शिक्षा क्षेत्रमा सबैभन्दा चाहिएको विषय चाहिँ के हो? एकदमै अघि उठाइसक्नु भयो, मलाई एकदमै राम्रो क्वेसन्स गर्नुभयो, राम्रो प्रश्न गर्नुभएको छ। यो चाहिएको कुरो के हो भने विद्यालय संस्थाको विकास गर्नलाई नेतृत्व बलियो चाहियो। प्रधान अध्यापक मैले के देखेँ भने जहाँ जुन जुन विद्यालयहरू राम्रो भएको छ, सामुदायिक विद्यालयहरू, त्यहाँ चाहिँ त्यहाँको नेतृत्व राम्रो छ। त्यो नेतृत्वले साँच्चै राम्रो काम गरेको छ। र नेतृत्व मात्रै होइन, त्यहाँ चाहिँ टिम लिडरसिप छ, सबै चाहिँ सहकार्य छ। विद्यालयमा शिक्षकहरू, हेड टिचर्सहरू, व्यवस्थापन समिति र सम्पूर्ण अभिभावकको सहयोग समेत भएको त्यस्तो खालको सिचुएसन विद्यालयहरूमा हेड टिचर्सहरूले नेतृत्वले अभिभावकहरूको मन जित्न पर्यो होइन। अनि विद्यार्थीहरू पनि नियमित रूपले चाहिँ उनीहरूको अनुशासनमा त्यसपछि रहनु पर्यो, उनीहरूले चाहिँ पठन पाठनमा आफ्नो लगाव चाहिँ लाग्न पर्यो। त यो सम्पूर्ण कुराहरू हेर्दा चाहिँ दुई तिनवटा कुराहरू मैले हेरेँ। एउटा के हो त भने सबभन्दा मुख्य कुरो के रहेछ भने विद्यालय र कम्युनिटीको समुदायको सम्बन्ध राम्रो भएको विद्यालयहरू राम्रो भएको देखिन्छ एउटा। दोस्रो चाहिँ के छ भने विद्यालयमा नेतृत्व राम्रो छ भने त्यो नेतृत्वले पनि एकदमै विद्यालयलाई राम्रोसँग अगाडि बढाएको छ। दोस्रो कुरो। र तेस्रो कुरो के हो त भन्दाखेरि ओभरअल चाहिँ त्यसको शिक्षण सिकाइलाई जुन कुराहरू चाहिँ शिक्षकहरूले मेहनत गरेर एउटा टिम लिडरसिपमा काम गर्नुभएको छ, त्यो सामूहिक कामहरू अथवा सहकार्य भएको छ, त्यस्तो सहकार्य भएका चाहिँ विद्यालयहरू एकदमै राम्रो छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो सहकार्य भयो, हेड टिचरको लिडरसिप राम्रो भयो, कम्युनिटीसँग अभिभावकहरूसँग पनि सहकार्य भयो भने पैसाको कुरो पनि समस्या हुँदो रहेछ। कुनै कामहरू गर्नको लागि अभिभावकहरूले नै आफै चाहिँ अगाडि आइदिनु हुँदो रहेछ, स्थानीय सरकार पनि अगाडि आउँदो रहेछ। त्यसैले सबभन्दा मुख्य कुरो के रहेछ त भन्दाखेरि अभिभावक र विद्यार्थीहरूलाई चित्त बुझाउने, उहाँहरूलाई चाहिँ साँच्चै राम्रो शिक्षा दिने र चाहिँ एउटा अभिभावकप्रति बच्चाप्रति उत्तरदायी बन्ने। यदि विद्यालय चाहिँ उत्तरदायी बन्यो भने त्यो उत्तरदायी चाहिँ बनिसकेपछि विद्यालय राम्रो देखेका छन्। त्यसो भएर मैले के अनुरोध गर्न चाहन्छु भने हामी सबै जुन हिसाबमा छौँ, हामी चाहिँ आफ्नो लागि होइन, हामी अरूको लागि, अरूलाई केही काम गरौँ भनेर चाहिँ हामीले आएको। शिक्षामा काम गरेका हरेक काम गर्ने व्यक्तिहरू, शिक्षकहरू पनि बच्चाको लागि हो, हेड टिचर्सहरू चाहिँ पनि अभिभावकहरू एउटा समाजलाई केही गर्नको लागि, नेतृत्व दिनको लागि हो। त्यसैले हामी सबै बच्चाको लागि काम गरौँ, सबैले सहकार्य गरौँ, हाम्रा संस्थाहरूलाई चाहिँ अगाडि लान सकिन्छ। हजुर, अन्त्यमा चाहिँ जुन अब यो एउटा व्यक्तिको एफोर्टले पनि सबै कुरा बदलिने त होइन, तर तपाईँ चाहिँ अहिले भर्खरै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा अहिले नियुक्त हुनुभएको छ। तपाईँको कार्यकालमा चाहिँ तपाईँको के लक्ष्यहरू छन्? हजुर, एकदमै धन्यवाद। मैले धेरै लक्ष्यका कुराहरू चाहिँ नभनौँ होइन, हामी मेहनत गर्दै जाँदा धेरै कुराहरू पुरा हुन सक्छन्, सम्भावनाहरू धेरै छ। मैले सम्भावना धेरै देखेको छु राष्ट्रिय परीक्षा बोर्डलाई अगाडि बढाउने कुराहरूमा। सबभन्दा पहिलो के हो त भने हामीले हाम्रा बालबालिकाहरू, हामीले चाहिँ सेवा दिने विद्यार्थीहरूलाई हो। ती विद्यार्थीहरू लाइन लागेर राष्ट्रिय परीक्षा बोर्डमा आएर चाहिँ अनि केही कुरा आफ्ना प्रमाणपत्र लिनका लागि त्यहाँ लाइन लगाएर आउनुपर्ने परिस्थिति सिर्जना हुनु हुँदैन भोलिका दिनमा। मैले सानो कुरा बताएँ, ती विद्यार्थीहरूले आफ्नै ठाउँबाट, आफ्नै जिल्लाबाट, आफ्नै स्कुल्सहरूमा चाहिँबाट होइन, आफ्नै ठाउँबाट प्रमाणपत्र पाउने व्यवस्था भयो भने त्यो सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ। एउटा यसको लागि चाहिँ अहिलेको युगमा चाहिँ इन्फर्मेसन
एन्ड टेक्नोलोजी जुन सूचना तथा प्रविधिको प्रयोगबाट हामीले धेरै कुरा गर्न सक्छौँ। त्यसैले सूचना तथा प्रविधिलाई चाहिँ अझै अगाडि चाहिँ बढाएर त्यसको विकास गरेर त्यसको व्यवस्था गरेर चाहिँ अनलाइन सिस्टमलाई चाहिँ एकदम व्यवस्थित गर्ने एउटा। दोस्रो के हो त भन्दाखेरि अहिलेका विद्यार्थीहरूको जुन किसिमको स्तरीकृत परीक्षा प्रणालीबाट साँच्चै हाम्रा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय रूपमा नेपालकै आफ्नै बजारमा नेपालका विश्वविद्यालयमा अथवा अन्तर्राष्ट्रिय विश्वविद्यालयमा जाँदाखेरि नेपालको राष्ट्रिय परीक्षा बोर्डबाट एनएबीकाबाट उत्पादन भएका विद्यार्थीहरू भन्दा कसैको अगाडि चाहिँ तल झुक्न नपरोस् त्यस्ता विद्यार्थीहरू हामीले उत्पादन गर्ने हो। त्यसैले त्यो गर्नको लागि हाम्रो स्तरीकृत परीक्षा प्रणालीको विकास गर्ने र त्यसको लागि तल्लै कक्षादेखि चाहिँ परीक्षा प्रणालीमा सुधार गर्ने कुराहरू आम रिफर्म गर्ने किसिमको कुराहरूलाई दोस्रो अर्को प्रायोरिटीको रूपमा मैले चाहिँ लिएको छु। तेस्रो कुराहरू के हो त भने ओभरअल राष्ट्रिय अघि नै उठाउनु भयो कि अहिले चाहिँ त्यहाँभित्रको जुन जनशक्ति छ अब राष्ट्रिय परीक्षा बोर्डको चाहिँ जुन किसिमको काम छ त्यो चाहिँ नितान्त टेक्निकल प्राविधिक हो। यो अङ्कको कुरा होइन, मूल्याङ्कन गर्ने कुरा कुनै पनि बच्चाको मान्छेको मूल्याङ्कन गर्ने उसको बुद्धिको मूल्याङ्कन गर्ने ऊ भित्रका चाहिँ भित्रको खुबीको मूल्याङ्कन गर्ने हो नि। त्यो खुबीको मूल्याङ्कन गर्न सजिलो हिसाबले हामीले हेर्ने होइन कि त्यो मूल्याङ्कनलाई साँच्चै भरपर्दो विश्वसनीय सबैले चाहिँ पत्याउन योग्य होइन एकदमै त्यस्तो बनाउने कुराहरूमा स्तरीकृत परीक्षा प्रणाली बनाउने र त्यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एकदमै सङ्घीय रूपमा त परीक्षा सञ्चालन गर्ने विद्यालय शिक्षाको अन्तिममा त छँदैछ। त्यसपछि प्रदेश तहबाट स्थानीय तहबाट हुने जुन किसिमको परीक्षाहरू छन् त्यसको लागि चाहिँ मापदण्ड निर्धारण गर्ने, उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, हरेक शिक्षकहरूलाई त्यसको लागि सिकाउने, यस्ता खालका अनुसन्धान गर्ने, एनालाइसिस गरेर नेपालको परीक्षाबाट आएको जनशक्ति यस्तो छ, यसमा यो सुधार गर्नुपर्छ भन्ने यो खालको अलिकति व्यापकतातर्फ चाहिँ गर्नको लागि एकदमै त्यहाँका कर्मचारीहरूलाई क्यापासिटेट गर्ने र अरू चाहिँ विज्ञ व्यक्तिहरूको चाहिँ सहयोग लिने, यी सम्पूर्ण कुराहरू र आम चाहिँ यो शिक्षा र परीक्षासँग चाहिँ सम्बन्धित सबै स्टेक होल्डर्सहरू जो चाहिँ सरकारवालाहरू हुनुहुन्छ, सबै विज्ञ अभिभावक शिक्षक विद्यार्थी सबैको सुझाव लिएर अनि त्यसपछि हामीले त्यो संस्थालाई अगाडि बढाउने कुराहरू र एउटा विश्वको चाहिँ मा पनि हामी चाहिँ सुरुमा पहिला नेपालकै कुरो गरौँ, त्यसपछि दक्षिण एसियाको कुरा गरौँ, अनि विश्वको कुरा हामी त्यो स्तरको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्तरलाई त्यो स्तरमा पुर्याउने लाइनमा मेरा आफ्ना चाहिँ दृष्टिकोणहरू छन् र यो सबैको सहयोगबाट मात्रै सम्भव हुने कुरा हो। त्यसैले यो कुराहरूमा सबैको सहयोग चाहिँ प्राप्त हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हस् त, तपाईँको सफल कार्यकालको म कामना गर्दछु र साथसाथै कार्यक्रममा आएर आफ्ना कुराहरू राख्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यी सबै कुराहरू आम सरकारवालाहरूसँग राख्ने मौका दिनुभएकोमा यो मिडियालाई पनि यहाँको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले शिक्षा विद्यमान नेपालको शिक्षा नीतिका विषयमा कुराकानी गऱ्यौँ र साथसाथै सुधार हुनुपर्ने कुराहरू के छन् र सम्भाव्यता के छन् यस विषयमा पनि केही कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा हामी समक्ष हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका नवनियुक्त अध्यक्ष तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर महाश्रम शर्मा। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे केही प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgautelevision@gmail.com मा यहाँले हामीलाई आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन्छु। नमस्कार।